म निराजन रञ्जन आज बहुजन दस्तक च्यानलको यस कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। नेपाली बहुजन समाजको आवाज बनिरहेको यस बहुजन दस्तक च्यानलको माध्यमले समाज परिवर्तन हुने र जडसूत्रवादी व्यवस्थाको रूपान्तरण समाजवादी व्यवस्थामा गर्न सहयोग हुने खालका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छु। यसै क्रममा आज हाम्रो बहुजन बहस कार्यक्रममा निम्ति आएको छु मान्यवर राजाराम पासवानज्यूलाई। उहाँ बहुजन समाज परिषद नेपालका वरिष्ठ नेता हुनुहुन्छ, साथै प्रख्यात सामाजिक अभियन्ता पनि। आउनुहोस् आजको यस बहसमा स्वागत गरौँ आदरणीय राजाराम पासवानज्यूलाई। राजाराम पासवानजी, तपाईलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। धन्यवाद निराजनजी। तपाईको संगठन बहुजन समाज परिषद नेपाल किन गठन भएको छ? एकदमै राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिले यो बहुजन दस्तक सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। यो बहुजन समाज परिषद मूल रूपमा भन्दाखेरि व्यवस्था परिवर्तन गर्न सङ्घर्ष गर्नको लागि हामीले बहुजन समाज परिषद गठन गरेका छौँ। सदियौँदेखि जुन समाज दबिएका छन्, हेपिएका छन्, अधिकारविहीन भएको छन्, उनीहरूलाई स्वतन्त्रता, भाइचारा, समतामूलक बनाउनको लागि समाजमा जुन हाम्रो समाजको संरचना छ त्यो समाजको संरचनामा सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक हरेक रूपले सशक्त बनाउनको लागि यो बहुजन समाज परिषद गठन गरेको हुन्। हाम्रो समाज बहुसंख्यक छ र हाम्रो समाज बहुसंख्यकमाथि अल्पसंख्यक समाजले शासन गरिरहेछन्, सत्ता चलाइरहेछन्। सत्तामा कसरी पुग्ने, पावर कसरी, हाम्रो समाजलाई, हाम्रो बहुजन समाजले कसरी चाहिँ पावर लिन सक्छन्? सबै थोक पावरमा छन्, पावरले नै सबै थोक गरिरहेछ देशमा भन्दाखेरि यो पावरमुखी बनाउनुको लागि यो बहुजन समाज परिषद गठन भएको छन्। कसरी हाम्रो समाज अगाडि बढ्छन्, शिक्षितले होस्, जुन हाम्रो महापुरुषले दिएको छन्, बुद्धले भनेको डाक्टर भीमराव अम्बेडकर, बाबा सलेस, गुरु रविदास, सुब्बन भुइँया महाराज, हाम्रो महापुरुषहरू जुन पथमा स्वतन्त्रता, भाइचारा, समतामूलक बनाउनको लागि जुन उहाँहरूको उपदेश दिएको छन्, उहाँहरूको जुन भिजन छन्, त्यसै अनुसार यो देशमा पावर कसरी, बहुजन समाज परिषदले कसरी बहुजनलाई यो देशमा सत्तामा यो पावर दिलाउनको लागि कसरी गर्न सक्छन्, त्यस हेतुले भन्दाखेरि यो हुकुमरान बनाउनको लागि यो राज्यको हरेक अङ्गमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, जमिन, जङ्गल, हरेक जति अङ्ग तबकामा हाम्रो समाजको जुन समाजले सदियौँदेखि पछाडि भएको छन्, पछि पारिएको छन्, लादिएको छ, बाँधिएको छ, त्यो समाजलाई उकास्नको लागि हामीले चाहिँ यो बहुजन समाज परिषद गठन नेपाल गरेको भन्दाखेरि। किनभने हामीसँग के छ? हामीसँग भोट छन् तर हामीसँग सत्ता छैन, हामीसँग विचार छन्, हाम्रो साहित्य छैनन्, हामीसँग चाहिँ खबर छ तर अखबार छैनन्, हामीसँग साधन छन्, संशोधन छैन, श्रम छन्, व्यापार छन्, हामीसँग संविधान छन्, अधिकार छन्। त्यो महत्त्वपूर्ण अधिकारहरू दिलाउनको लागि यो पावर कसरी सेयर गर्न सकिन्छ भन्दाखेरि के त्यसको लागि भन्दाखेरि बहुजन समाज परिषद गठन भएको हो। प्रदेश नम्बर 2 लगायत देशका विभिन्न ठाउँमा गरिब, दलित या भनौँ बहुजन समाजमाथि अन्याय, अत्याचार, हत्या, हिंसा भइरहेको छ। किन यस्तो किन भइरहेको छ? एकदमै मार्मिक प्रश्न गर्नुभयो भाइले। जुन समाजलाई पछाडि पारिएको छन्, जुन समाज गुलामी जिन्दगी गुजारिरहेको छ, त्यो समाजको अवश्य नै तपाईँको चाहिँ यो हिंसा, हत्या, बलात्कार भइरहेछन्। जुन वर्गले शासन चलाइरहेको छ, सत्तामा हावी भएको छन्, राज्यको प्रत्येक निकायमा ऊ हावी भएको छन्। जस्तो योभन्दा पहिले 2200-2400 राज थियो, ठकुरीहरू अल्पसंख्यक थियो। अहिले कहीँ पनि तपाईँ सुन्नु होला कि ठकुरीको बलात्कार भइरहेछ, हत्या भइरहेछन्। जुन वर्ग
राज्यबाट विहीन भएको छन्, राज्य सत्ताबाट चाहिँ हटाइएको छन्, हरेक अङ्गबाट हटाइएको छन्, हरेक अङ्गमा पछाडि पारेको ती वर्गहरूलाई हत्या, हिंसा, बलात्कार हुनुको कारण एउटै हो भन्दाखेरि हाम्रो समाज राजनीतिकमा छन्, आर्थिकमा छन्, सामाजिकमा छन्, राज्यको कुनै पनि अङ्गमा चाहिँ भन्दाखेरि आफ्नो जनसङ्ख्यामा छँदै छैन भन्दाखेरि पहुँच नभएको हुले त्यस कारणले यो हत्या हिंसा नहुनको लागि यो बहुजन समाज यो मूल निवासीलाई राज्यमा कसरी ल्याउने म ठोकको साथ भन्न सक्छु। जुन वर्गको राज्य सत्तासँग पहुँच छन्, जसको शासनमा, प्रशासनमा, न्यायालयमा, विद्यालयमा, राजनीतिमा, आर्थिकमा जसको पहुँच छ, जुन दिन बहुजन मूल निवासी समाज परिषदले जुन हाल्ने गरेको छन्, जुन सोच बनाएको छ हामीले, जुन दिन हाम्रो पावर यो मूल निवासीमा आउँछन् त्यो दिन म ठोको साथ भन्छु भन्दाखेरि जुन गरिब, असहाय, आदिवासी, दलित, जनजाति राज्यबाट पछि पारिएका यी समाजहरूको लागि भन्दाखेरि पक्कै पनि तपाईँको यस्तो किसिमको घटना हुँदैन भन्दाखेरि यसैले भएको भन्दाखेरि हाम्रो विहीनता छ, राज्य विहीनता छन्, सबै थोक छ हामीसँग। तर हाम्रो के छ भन्दाखेरि हामी कसरी यो पावरमा कसरी जान सक्छौँ, हाम्रो समाजको कसरी आइजिपी बन्न सक्छौँ, हाम्रो यो आदिवासी जनजाति मूलको समाजको कसरी यो देशमा चाहिँ प्रधान सेनापति कसरी बन्न सक्छन्, कसरी चाहिँ आइजिपी बन्न सक्छन् राज्यको हरेक अङ्गमा। त्यसकारण जबसम्म जुन शासक वर्गको कहिले पनि हत्या हिंसा हुँदैन, शासक वर्गमा छन् मेरो त कोही छ भन्दाखेरि जुन शासक वर्गको हितमा छैन, जुन शासकको त्यहाँ ठाउँमा पुगेछन् त्यसको त बलात्कारित हुने स्वाभाविक हो भन्दाखेरि पहुँच नभएर पनि भएको हो भन्दाखेरि त्यही पहुँच बनाउनको लागि, त्यही ठाउँमा पुग्नको लागि, हाम्रो चेलीबेटी आमा सुरक्षित हुनको लागि, राज्यमा हामी पहुँच बनाउनको लागि हामीले यो बहुजन समाज परिषदले मूल निवासीहरूलाई मूल धारमा ल्याउनको लागि, हामी युनाइट हुनको लागि, हामी सशक्तिकरण गर्नको लागि, यी घटनाहरू आवत घटनाहरू नहुनको लागि हामीले पहल गरिरहेको छौँ। पक्कै पनि यसमा चाहिँ यहाँहरूले साथ दिने हुन्छन्। म आह्वान गर्न चाहन्छु आदिवासी जनजाति बहुजन समाज परिषदको नाताले भन्दाखेरि हामी जुन अभियानमा लागेको छौँ, बहुजनको जुन हाम्रो पुर्खाहरूले हामीले जुन दिएको छ उपदेशहरू, जुन पुर्खाको पथमा हामी चल्न तयार छौँ, यसमा आउनको लागि आह्वान गर्छौँ। किनभने हामीले हेरिसक्यौँ राणाकालको, बहुजनको पञ्चायत कालको, तब पनि हाम्रो अवस्था जस्ताको त्यस्तै छ। यो वर्ण व्यवस्थाले, यो वर्ण व्यवस्थाको अन्त नभएसम्म हामीले यस्तो हत्या बलात्कार यो भइरहन्छ भन्दाखेरि द्वन्द्व भइरहन्छ। त्यसकारण जबसम्म यो बहुजन समाज जबसम्म बहुजन समाजलाई विकास गर्न सकिँदैन, राज्यको मूल धारमा ल्याउन सकिँदैन, गरिबबाट हटाउन सकिँदैन, तबसम्म देशको विनाश भएर नै जान्छ, विकास हुनै सक्दैन भन्दाखेरि यी मूलधारमा भएका समाजको व्यक्तिलाई चाहिँ मूलधारमा ल्याउनै पर्छ। तबसम्म मात्रै हाम्रो देश विकास हुन सक्छ, देश उन्नति हुन सक्छ, देशको चाहिँ कायाको प्रगति हुन सक्छ भन्दाखेरि विकल्प त्यही हो भन्दाखेरि हत्या हिंसा हुनुको मूल कारण के हो अर्थात् किन हुन्छ? मैले अघि नै भनिसकेँ भन्दाखेरि जुन समाज हेपिएको छ, जुन समाज चाहिँ दबाइएको छन्, जुन समाज चाहिँ गुलामी गरिरहेको छन्, त्यो गुलामीको उपज हो भन्दाखेरि त्यो समाज बोल्न पनि सकिरहेको छैन, त्यो समाजको पहल गर्नेको व्यक्ति पनि भएको छैन। यो वर्ण व्यवस्थाले गराएको छ भन्दाखेरि, उच्च नीतिको व्यवस्था गरेछ भन्दाखेरि उसको पहल गर्ने व्यक्ति छैन, उसलाई लाने व्यक्ति छैन, उसँग कानुन बोल्ने कोही छैन भन्दाखेरि उसँग सत्ता छैन, पावर छैनन्। त्यसकारण उसको हत्या हिंसा हुनु स्वाभाविक हो। कहिले सुरु भाषा उसलाई थाहा छ हाम्रो समाज पहुँचमा छ, उसलाई गऱ्यो भने हामीलाई चाहिँ समाज छ, जेल हान्छन्, कानुनमा ल्याउँछन्, तर हाम्रो समाजलाई चाहिँ पहुँचै छैन भन्दाखेरि मेन हो कोही भन्दाखेरि पावरमा नभएको यो बहुजन मूल निवासीहरू भन्दाखेरि सत्तामा नपुगेर पावरमा नपुगेर भन्दाखेरि अहिले अधिकार विहीन भएकोले उसलाई बोलिदिनको लागि उसको सिडिओ छैन, उसको एसपी छैन, उसको वकिल छैन, उसको न्यायाधीश छैन, उसको डक्टर छैन। यी लगायत कुराहरूले गर्दाखेरि भन्दाखेरि यो घटनाहरू भइरहेको छ। मूल कारण यही हो। यसलाई रोक्ने कसरी? यसलाई रोक्नको लागि, यही रोक्नको लागि यो बहुजन परिषदले, बहुजन समाज परिषदले मूल निवासीहरू, आदिवासी, जनजाति, पिछड़ा वर्ग, अल्पसंख्यकहरूले राज्यको हरेक तबकामा जनसङ्ख्याको आधारमा, जुन जनसङ्ख्या हाम्रो छ, बहुजन हामी छौँ, जनसङ्ख्याको आधारमा राज्यको सबै अङ्गमा जुन कार्यपालिका होस्, न्यायपालिका हो, व्यवस्थापिका हो, पत्रकारिता हो, जल हो, जमिन हो, जङ्गल होस्, हरेक निकायमा जबसम्म चाहिँ हाम्रो प्रति हुन सक्दैन भन्दा मूल एउटै हो कि यो जड उखाड्नको लागि हामीले राज्य सत्तामा पावरमा पुग्नै पर्छ। पावर पुगेपछि डराउँछन्, कुनै दलितको छोरा, कुनै आदिवासीको छोरा, कुनै जनजातिको छोरा, अल्पसङ्ख्यकको छोरा भन्दाखेरि राज्यमा आइजिपी भनेपछि
मान्छे डराउँछन्, प्रधान सेनापतिपछि डराउँछ भन्दाखेरि, सभामुख भएपछि भन्दाखेरि हाम्रो समुदाय हुन्छ भन्दाखेरि मूल तह त्यही हो के भन्दाखेरि सत्ता जुन पावर सबै थोक त्यसैमा छन्। जबसम्म हाम्रो समाजको सत्ता आउँदैन हातमा तबसम्म यही अवस्था हुन्छ। त्यसको कारणले आह्वान गर्छु पुनः आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले भन्दाखेरि हामी मूलवासी, हामी बहुजन समाज कसरी राज्य भिन्नबाट कसरी हामी चाहिँ पुनः पाउने यो छानलिनमा हामी गरेको छौँ। हामीलाई सहयोग गर्नको लागि, यहाँहरूलाई बनाउनको लागि, यसमा चाहिँ लाग्नको लागि, हाम्रो अधिकार पाउनको लागि जुन अधिकार खोसिएको छन्, हाम्रो महापुरुष हाम्रो अधिकार जुन हामीले सिकाएको अधिकार, महापुरुषहरूको अधिकार, महापुरुषको चाहिँ हिस्ट्री चाहिँ लुकाइएको छ, दबाइएको छन्। त्यसकारण यिनीहरूको लागि पदमा हामी नहिकन हाम्रो सम्भवै छैन भन्दाखेरि यो गर्नै पर्छ भन्छ। हत्या हिंसा रोक्न सरकार असफल छ त? पक्कै पनि हत्या हिंसा प्रत्येक दिन भइरहेको छन्। सरकार असफल के सरकार गरिबी हटाउन पनि असफल छन्। पक्कै भएको हो भन्दा किन भन्दाखेरि सरकारले जान्दैन यो वर्ण व्यवस्थाले के यो वर्ण व्यवस्थाले जुन पारित गरेको छन् त्यही हो भन्दाखेरि सबै ठाउँमा यो उच्च वर्गको छन्। अनि हामीले निवेदन दिँदाखेरि पनि हाम्रो पहल हुँदैन, हामीले इन्साफ पनि पाउँदैनौँ। त्यस कारणले भन्दाखेरि सरकार त के छ, सरकार हाम्रो सरकारै छैन। किनभने आज हेर्नुहोस् देशभरिमा हरेक 2 नम्बर प्रदेशमा ल्याउँछ भन्दाखेरि आजसम्म पनि 2.5 वर्ष भइसक्यो एउटा पनि दलितको छोरा चाहिँ मन्त्री भएको छैन भन्नुहोस्। जुन प्रदेशमा 18% जनसङ्ख्या भएको, जुन प्रदेशमा 9,68,000 जनसङ्ख्या भएको, त्यो प्रदेशमा भन्दाखेरि 76 जना प्रदेश सभाको सदस्य हुनुपर्ने जम्मा 33 जना दिएको छन् भन्दाखेरि एउटा पनि मन्त्री दिएको छैन। यो विडम्बना हो कि सबै सम्पूर्ण पार्टीहरू छोडेर भन्दाखेरि केही पार्टीहरू बनेको छन्, सत्तामा पनि गएको छन्, तर सत्तामा हाम्रो समुदायको अनुभूति गरेको छैन भन्दाखेरि, समावेशी भएको छैन, समानुपाती गरिएको छैन भन्दाखेरि उपहास हो भन्दाखेरि। त्यसकारण यो बहुजन समाज परिषद गठन भएको भन्दाखेरि हाम्रो हक अधिकार सुनिश्चित छैनन् भन्दाखेरि हाम्रा भोट छन् तर हाम्रो संगठन छन् हैन, हाम्रो चाहिँ के छ भिड छ तर संगठन छैन भन्दा यही संगठन बनाउन गरेको भन्दाखेरि हामीलाईसँग भोट छन् तर सत्ता छैन। यही सत्ता बनाउनको लागि आफ्नो पावर के बुझ्नको लागि भन्दाखेरि हामीले चाहिँ गरेको हो भन्दाखेरि यो गर्नै पर्छ, कुनै विकल्पै छैन भन्दाखेरि यसबाट हामीले चाहिँ वञ्चित हुनको लागि हाम्रो जुन अधिकार छन् त्यो सुनिश्चित गर्नै पर्छ, हामीले खोज्नै पर्छ, अधिकार लिनै पर्छ, लड्नै पर्छ, त्यसैको लागि गरेको हो। अब आगामी योजना के छ? बहुजन समाज परिषद नेपालको आगामी योजना के छ? बहुजन परिषद जुन हाम्रो बहुजन समाज परिषद योजना छ प्रत्येक राज्यको 77 जिल्लामा विशेष गरी 2 नम्बर प्रदेशमा प्रत्येक 136 स्थानीय तहमा हाम्रो महापुरुषहरूले जुन बहुजन महापुरुषहरू बुद्ध, डाक्टर भीमराव अम्बेडकर, बाबा साहेब, सलेस, सम्राट सलेस, रविदास, भुइँया महाराज, बाह्रौँ जवान उहाँहरूको पथमा हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले जुन हामीलाई बाटो देखाएको छन् समानताको, भाइचाराको, यी मूलभूत आधार लिएर हामी प्रत्येक गाउँमा, प्रत्येक नगरमा, प्रत्येक डगरमा, प्रत्येक हामी कसरी अपहरित भएको छौँ, हामी कसरी अछुत भएको छौँ, हामी कसरी हेपेको छौँ, हाम्रो अधिकार कसरी कटौती भएको छन् आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, राजनीतिक रूपले, त्यो लिएर हामी चाहिँ प्रत्येक गाउँमा टोलमा जान्छौँ भन्दाखेरि हाम्रो जनसङ्ख्या छन् केही जनसङ्ख्याले मात्रै हाम्रो देशमा शासन गरिरहेको छ, राज्यको मूल तत्त्व गरिरहेको छ भन्दाखेरि हामी कसरी शासक बन्न सक्छौँ, यो शासक बन्नको लागि हुकुमरान कसरी गर्न सकिन्छ भन्दाखेरि कसरी बहुजन समाजले यो मूल निवासीले राज्यमा कसरी आफ्नो पकड बनाउन सक्छन्, त्यस हेतुले भन्दाखेरि यो कार्यक्रम लाँदैछौँ हामीले। यो लकडाउन भएको हुनाले हामी प्रत्येक गल्लीमा, प्रत्येक ठाउँमा चाहिँ हाम्रो तयार छ हाम्रो बहुजन समाज परिषद। अब केही दिनपछि भन्दाखेरि हामी कसरी सशक्त बनाउने, कसरी बहुजन यो मूल निवासीहरू चाहिँ राज्यमा कसरी समावेश हुन सक्छन् भन्दाखेरि आफ्नो मूल धारमा कसरी बन्न सक्छ, यो देशमा कसरी भन्दाखेरि राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका राज्यको अङ्गहरूमा कसरी जान सकिन्छ भन्दा सत्ता कसरी प्राप्त गर्न सकिन्छ, पावर कसरी सेयर गर्न सकिन्छ भन्दाखेरि त्यही अभियान लिएर हामी देशव्यापी रूपमा गर्छौँ, 2 नम्बर प्रदेशले सुरुवात गर्छौँ भन्दाखेरि के तपाईँहरू राजनीतिक पार्टी बनाउन सक्नुहुन्छ त? अब राजनीतिक पार्टी देखिसके अहिले नेपालमा भएको जति पनि दलहरू छन् दलितको हितमै छैन, मुसलमानको हितमै छैन के यो बहुजन समाजको हितमै नभएर त बलात्कार भइरहेछ, बहुजन समाजको हितमा नभएर त हत्या भइरहेछन्, विकास भइरहेको छैन, गरिबी हटाइरहेको छैन भन्दाखेरि के त्यस कारणले भविष्यमा चाहिँ हाम्रो के छ यो अभियान हो।
अहिले यो अभियानमा भन्दाखेरि सामाजिक अभियान हो। भविष्यमा चाहिँ के छ भन्दाखेरि बहुजन समाजले चाह्यो भने, बहुजन समाज परिषदले चाह्यो भने पार्टीले यो देशभरि भन्दाखेरि आफ्नो मुठीमा पार्न सक्छ चाहियो भने भन्दाखेरि हरेक ठाउँ हुन सक्छ। हाम्रो सुरुवात छ सामाजिकको खालि आन्दोलन मात्रै। हाम्रो आन्दोलन सामाजिक आन्दोलनदेखि लिएर सत्तासम्म पुग्नुको आन्दोलन पनि हो। बनाउनको लागि यो प्रयासमा छु भन्दाखेरि भविष्यमा चाहिँ यो हुन सक्छन्। हामीले गरेन भने कसले गर्छ भन्दाखेरि हामी अरूको पछाडि होइन, हामी आफ्नो घर बनायो भने आफ्नोको लागि गर्नुपर्छ। त्यसमा यो बहुजन समाज परिषदमा जुन समाज पछाडि पारिन्छ, जुन समाजले भन्दाखेरि यो देशको चाहिँ कायाकल्प पल्टन गर्न सकियोस्, जो देशको इमान्दार होस्, जसले राम्रोसँग गर्न सक्नु, देश चाहिँ प्रगति गर्न सक्छ, देशमा सुशासन होस्, त्यस कारणले भन्दाखेरि यो हुकुमरान बनाउनुको लागि पक्कै पनि बहुजन समाज परिषद विगतको दिनमा चाहिँ आफ्नो उद्देश्य लिएर, आफ्नो चाहिँ सडकदेखि लिएर सदनसम्म पुर्याउने हामी लक्ष्यमा लागेको छौँ। अवश्य पनि हामी त्यो ठाउँमा पुगेर देखाउँछौँ। तपाईँले धेरै धेरै धन्यवाद जुन बहुमत समय बहुजन दस्तक च्यानललाई दिनुभएकोमा तपाईँले धन्यवाद। यहाँले पनि बहुजन दस्तक सम्पूर्ण युनिटलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको जुन सोच छ, जुन बहुजन समाज परिषदलाई मूल निवासीहरूलाई मूलधार बनाउनको लागि, हुकुमरान बनाउनको लागि जुन यहाँले पहल थाल्नु भएको छ, पक्कै पनि यो देशभरिका उत्पीडनमा परेको, पछाडि पारिएको, दमनमा परेको, शोषणमा परेको उनीहरूको आवाज हो। यो आवाजले पक्कै पनि भन्दाखेरि समय लाग्ला, तर एक दिन आउला। यो आवाजले भन्दाखेरि यो देशको असहाय गरिब विपन्नता वर्गले पनि यो देशको मूलधारमा सशक्तिकरण आउन सक्छन्। यो मूलधारमा आएर देशको चाहिँ विकास गर्न सक्छ। यो देशमा चाहिँ अग्रगामी सोच बनाउन सक्छ भन्दाखेरि, अग्रस्थानमा जान सक्छ भन्दाखेरि यहाँ जुन पहल थाल्नु भएको, म धेरै धेरै युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।